साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यो गुगल क्रोम यसरी रहेको छ अब मैले कम्प्युटरमा इन्टरनेट चलाउनुको लागि यो गुगल क्रोमलाई खोल्ने बित्तिकै यहाँनिर युट्युब खोल्नु पऱ्यो अर्थात् तपाईँले चाहिँ यो गुगल क्रोमलाई खोल्ने बित्तिकै आफूले चाहेको वेबसाइट खोल्ने बनाउनु पऱ्यो जस्तै यहाँनिर मैले अहिले डबल क्लिक गरेँ भने यहाँनिर यसरी खोल्छ त्यसपछि मात्र म आफूले चाहेको वेबसाइटसम्म जाने गर्छु अब यो नगरिकन मैले यसमा डबल क्लिक गरेर खोल्ने बित्तिकै यहाँनिर आफूले चाहेको वेबसाइट खोल्नु पर्यो त्यो कसरी बनाउने त त्यसको लागि सबैभन्दा पहिला यो गुगल क्रोमको आइकनमा राइट क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर यो प्रपर्टिज भन्ने अप्सनमा जानुहोस् अब त्यसपछि यसरी एउटा यो बक्स खुल्छ यो बक्समा यहाँनिर माथिपट्टि यसरी केही अप्सनहरू आएको हुन्छ यो अप्सनमा यहाँनिर सर्टकट भन्ने अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ तलपट्टि यो टार्गेट भनेर लेखिरहेको हुन्छ यो टार्गेट भनेर लेखेको बक्समा यसमा क्लिक गर्नुहोस् र लास्टमा यसरी जानुहोस् यो लास्टमा इएक्सई पछि एउटा इन्भर्टेड कमा छ अब यो इन्भर्टेड कमा भन्दा पछाडिपट्टि एउटा स्पेस राख्नुहोस् र रा आफूले चाहेको वेबसाइटको लिङ्क यहाँनिर राख्नुहोस् जस्तै म चाहिँ यहाँनिर आफ्नो कम्प्युटरमा गुगल क्रोम खोल्ने बित्तिकै युट्युब खोल्ने बनाउनु पऱ्यो अब त्यसो भए यहाँनिर के टाइप गर्नु पऱ्यो त युट्युब डट कम भनेर टाइप गर्नु पऱ्यो यसरी युट्युब डट कम भनेर टाइप गर्नुहोस् यति गरेपछि अब एप्लाई गरेर ओके गरिदिनुहोस् अब मैले यो गुगल क्रोम आइकन आइकनमा डबल क्लिक गरे भने यहाँनिर देख्न सक्नुहुन्छ सिधै युट्युब यसरी खुलेको छ यो चाहिँ मैले त्यहाँनिर युट्युब खोल्ने बनाए अब सपोज यहाँनिर फेसबुक खोल्ने बनाउनु पऱ्यो त्यसपछि के गर्ने यो गुगल क्रोमको आइकनमा राइट क्लिक गर्ने त्यसपछि यो प्रपर्टिजमा जाने सर्टकट सर्टकटमा क्लिक गर्ने त्यसपछि यहाँनिर यो टार्गेट भन्ने ठाउँमा यो बक्समा हामीले भर्खर युट्युब राखेका छौँ यसलाई हटाइदिउँ अब यहाँनिर फेसबुक डट कम भनेर टाइप गर्नु पऱ्यो यसरी ल फेसबुक डट कम गरेँ मैले अब एप्लाई गरेर ओके गर्छु अब यसमा म डबल क्लिक गर्छु अब देख्न सक्नुहुन्छ यहाँनिर मेरो फेसबुक चाहिँ अलरेडी लगइन नै रहेको थियो त्यसैले यहाँनिर सिधै मेरो फेसबुक खुलिसकेको छ अब तपाईँले आफूले चाहेको वेबसाइट राख्नु पऱ्यो भने फेरि राइट क्लिक गर्ने त्यसपछि प्रपर्टिजमा गएर यो सर्टकटमा यहाँनिर टार्गेटमा गएर यो बक्समा चेन्ज गर्ने जस्तै यहाँनिर अब अहिले सर्टकट किबाट खुल्ने बनाउनु पर्यो सपोज यहाँनिर मैले युट्युब डट कम गरेँ अब यहाँनिर मैले क्रोमलाई चाहिँ डबल क्लिक गरेर नखोलिकन एउटा सर्टकट की राख्नु पर्यो जस्तै सर्टकट की भनेको छ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो नन भनेर लेखिरहेको छ यसमा क्लिक गरिदिनुहोस् अब त्यसपछि यो बक्समा तपाईँले कुन की प्रेस गर्दाखेरि गुगल क्रोम खुल्ने बनाउन चाहनु भएको हो त्यसमा क्लिक गरिदिनुहोस् जस्तै म सी टाइप गर्छु यति गर्ने बित्तिकै देख्न सक्नुहुन्छ कन्ट्रोल प्लस अल्ट प्लस सी कन्ट्रोल अल्ट सी प्रेस गऱ्यो भने क्रोम खुल्छ जस्तै एप्लाई गरेर ओके गरौँ अब मैले किबोर्डमा कन्ट्रोल अल्ट र सी प्रेस गरिदिएँ भने अब देख्न सक्नुहुन्छ यहाँनिर सिधै यो क्रोम खुलेको छ र सँगै युट्युब पनि खुलेको छ किन त मैले यहाँनिर क्रोममा राइट क्लिक गरेर प्रपर्टिजमा गएँ त्यसपछि यहाँनिर युट्युब डट कम राखेको छु त्यसैले सर्टकट किमा यो कन्ट्रोल अल्ट प्लस सी राखेको छु त्यसैले मैले कन्ट्रोल अल्ट सी प्रेस गर्ने बित्तिकै मेरो यो क्रोम खुल्छ र क्रोममा चाहिँ युट्युब खुल्छ यस्तो किसिमबाट तपाईँले आफूले चलाइरहेको कम्प्युटरमा कुनै पनि वेबसाइट चाहिँ सिधै खुल्ने बनाउनु छ र गुगल क्रोमलाई सर्टकट किबाट खुल्ने बनाउनु छ भने यो तरिकाबाट सजिलैसँग गर्न सक्नुहुन्छ